YouTube thumbnails. How to create YouTube thumbnails in PixartLab? हामी PixartLabबाट डिजाइनको YouTube thumbnails बनाउँछौँ र युट्युबमा अपलोड गरेको हुन्छौँ र धेरै मान्छेहरूले युट्युब डिजाइनहरू यसरी PixartLabबाट बनाएर युट्युबमा अपलोड गरिरहेको पाउँछौँ। यस्तो किसिमको डिजाइन कसरी गर्ने? अब हामी ढिलो नगरिकन सरसर लाग्छौँ मोबाइलको स्क्रिनतर्फ। लेट्स गो। PixartLab ओपन गर्छौँ। ओके, हामी थ्री डटमा जान्छौँ र यहाँनिर इमेज साइज छ, इमेज साइजमा टच गरेर यहाँनिर कस्टममा जान्छौँ। त्यसपछि हामी युट्युब थम्बनेलमा टच गर्छौँ। यहाँनिरलाई आइसकेको छ 1280x720। ओके गर्छौँ। त्यसपछि यो न्यू टेक्स्ट छ, यो न्यू टेक्स्टलाई हामी यहाँ डिलिट गरेर टक्क ओके गर्छौँ। भइसकेछ। अब हामी यहाँनिर हामी ड्रमा जान्छौँ। ड्रमा गएर हामी फिल इन्साइड भन्ने छ, यो फिल इन्साइडलाई हामी अन गर्छौँ। त्यसपछि यहाँनिर पेन साइज छ, पेन साइजलाई सानो भनेर 6x5 राख्छौँ। ओके, लु हेर्नुहोस् यहाँ भइसकेको छ। त्यसपछि हामी यहाँनिर चाहिँ कलर चुज गर्छौँ है। ओके, हामी व्हाइट कलर चुज गर्छौँ। त्यसपछि हामीले आफ्नो कुन डिजाइन बनाउँछ हाम्रो हातको औँलाले टक्क यस्तो गरेर यस्तो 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 गरेर हामी लान्छौँ। ल हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ टक्क राख्छौँ। ल हेर्नुहोस् भइसकेको छ। अब हामी यसलाई ओके गर्छौँ। ओके, हामी यहाँ ओके गर्छौँ। त्यसपछि यहाँनिर यसमा गएर ग्रेडिटमा जान्छौँ। त्यसपछि प्लसमा जान्छौँ। प्लसमा गएर ठक्क यो तरिकाले चाहिँ ओके भइसकेको छ। हामी यतिकोमा राख्छौँ। त्यसपछि हामी यसलाई ओके गर्छौँ। ओके गरिसकेपछि यहाँनिर हामी ट्रान्सफर इन्ट भने चाहिँ ट्रान्सफर इन्टमा टच गरेपछि यहाँको ब्याकग्राउन्ड चाहिँ अटेर जान्छ। त्यसपछि हामी फेरि यहाँनिर अर्को ब्याकग्राउन्ड ल्याउनुको लागि हामी कलरमा जान्छौँ। कलरमा गएर हामी टक्क कुन चाहिँ कलर राख्छौँ। ल हेर्नुहोस्, यस्तो तरिकाले ठ्याक्क मिल्ने हिसाबले राख्छौँ। यता ब्ल्याक कलर पनि हामी राख्न सक्छौँ। ओके, यसलाई हामी लक गर्छौँ। टक्क यहाँनिर टच गर्छौँ र यसलाई हामी टक्क लक गर्छौँ। यो अब हेलिँदैन। अब हामी इम्पोर्टमा जान्छौँ। इम्पोर्टमा गएर चाहिँ हामी एउटा आफूलाई मनपर्ने इमेज चुज गर्छौँ। ओके, मैले यो चुज गर्थेँ। ल हेर्नुहोस्, टक्क यहाँ हामी ओके गर्छौँ। त्यसपछि ट्याक्क यहाँ राख्छौँ। ल हेर्नुहोस्, यसरी हामीलाई यो कलर मन लागेन। अब यो कलर मन लागेन भने हामी अर्को कलर ल्याउँछौँ है त। ओके, यही कलर राखिदिउँ। अब भइसकेको छ। अब हामी जुन चाहिँ यो लक गरिदिउँ। त्यसपछि हामी यसलाई खोलौँ एकचोटि। टक्क गरेपछि हामीले यहाँनिर स्ट्रक राख्छौँ। स्ट्रकलाई हामी टक्क यस्तो गर्छौँ र आफूलाई मनपर्ने एउटा स्ट्रक कलर चुज गर्छौँ। कुन चाहिँ राम्रो हुन्छ कलर? सेतै ठिक छ है। टक्क ल। ओके, यति भइसकेछ। अब हामी फेरि पनि इमेजमा गएर चाहिँ युट्युबको इमेज लिएर आउँछौँ। ल हेर्नुहोस्, टक्क हामी यो युट्युबको इमेज यहाँ राख्छौँ र ओके गर्छौँ। त्यसपछि हामी साइज मिलाउँछौँ। ओके, यहाँनिर साइज हामी टक्क यतिको बनाएर राख्छौँ। ल हेर्नु ल, ठ्याक्क 20x24 राख्छौँ। ओके, भइसकेको छ। यसलाई पनि हामी यहाँनिर लक गर्छौँ। फेरि पनि ल्याउँछौँ युट्युब लेटर। ओके, यहाँ छ। यसलाई पनि हामी ओके गर्छौँ र टक्क यहाँनिर राख्छौँ। यसको साइज पनि हामी बढाउँछौँ है त। ओके, यसको साइज हामी टक्क यतिकोमा राख्छौँ। ल हेर्नुहोस्, युट्युब भइसकेको छ। यसलाई पनि हामी यहाँनिर ठ्याक्क लक गर्छौँ। अब हामी खरखर युट्युब लेख्छौँ। अब थम्बनेल डिजाइन लेख्छौँ। टक्क यहाँ एमा जान्छौँ। त्यसपछि टेक्स्टमा जान्छौँ र यहाँनिर एडिटमा जान्छौँ र थम्बनेल लेख्छौँ है त। ओके, यहाँनिर ओके गर्छौँ। त्यसपछि यो न्यू टेक्स्टलाई कटिङ गरेर थम्बनेल ठुलो साइजमा लेख्छौँ है त। TSUMBTHUMBNAIL थम्बनेल। ओके, हामी डन गर्छौँ। त्यसपछि हामी ओके गर्छौँ। ओके गरिसकेपछि हामी ठक्क यहाँ राख्छौँ। अब साइज बढाउँछौँ। टक्क यसलाई हामी यत्रो साइजमा राख्छौँ, यहाँनिर राख्छौँ टक्क है त। ओके, ठुलो साइज युट्युब थम्बनेल। त्यसपछि हामी ओके गरेर यहाँ माथि स्टाइल छ, स्टाइलमा टच गर्छौँ र ब्राउजरमा टच गर्छौँ। त्यसपछि यहाँनिर धेरै किसिमको स्टाइलहरू छ, त्यहाँ स्टाइल ल्याउँछौँ र हामी कलर चुज गर्छौँ। यो कुन कलर राख्ने, यसलाई ठक्क आफूलाई मनपर्ने खालको कलर चाहिँ हामी राख्न सक्छौँ। व्हाइट राख्दा पनि भयो, जस्तो राख्दा पनि भयो आफूलाई मनपर्ने। ओके, मैले यही कलर राख्दिनँ ठक्क।
युट्युब थम्बनेल अब यहाँनिर लेख्छौँ हामी फेरि टेक्स्टमा जान्छौँ एडिटमा जान्छौँ र डिजाइन लेख्छौँ है त ओके ठक्क राखेर हामी यहाँनिर ओके लु हेर्नु ल यसरी हामी युट्युबको थम्बनेल डिजाइन चाहिँ बनाउन सक्छौँ ओके कस्तो लाग्यो यो भिडियो यदि राम्रो लागेमा लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला थ्याङ्क यू बाई बाई